परिपक्व जस्तो लाग्छ कि मलाई यत्रो ट्युब नेपालको खतरा भनेर नि यस्तो लाग्छ कि किनकि जे भए पनि ट्युब त ठुलो हो नि त नेपालको होइन मान्छे विदेशबाट त पढ्न आउँछ नि ट्युबमा यसको लागि चाहिँ ट्युबकै अधिकारीहरू होइन पदाधिकारीहरू देखेर अब सबै कुरा अनलाइन गरेर होइन राष्ट्रिय स्तरबाटै हुनुपऱ्यो कि यो कुरा चाहिँ यो भन्छ नि सजिलो होला सहज होला भन्ने किनकि यहाँ त लगभग वार्षिक 4-5 लाख मान्छे त आउँछ नि त चाहे ब्याचलर होस् चाहे मास्टरमा होस् स्नातकमा हरेक विषयको यहाँको कर्मचारीहरूले बाटो सुरुवात गर्नु पऱ्यो उहाँहरूले पनि त कहिले काहीँ सरसफाइ गर्न सक्नुहुन्छ झार पनि उम्रिरहेको छ होइन भनेपछि यहाँको मेन व्यवस्थापकीय नै महत्त्वपूर्ण बाटो हो विभिन्न सङ्कायमा जस्तो ट्रान्सक्रिप्ट दिने होइन आफू आफ्नै विश्वविद्यालय नै व्यवस्थापन गर्न नसक्नु नै सबभन्दा चुनौती र समस्या नै रहेको छ मेन त जुन यहाँको प्रमुख हुनुहुन्छ उहाँले इन्सपेक्सन रेगुलर इन्सपेक्सन गरेर यहाँ के कति चाहिँ सुविधाहरू पुगेको छैन भित्र अब बिल्डिङभित्र नै बत्तीको लाइनबाट पानी चुहिरहेछ होइन त्यस्तो अब मिलाउनु पऱ्यो त्यस्तो कुराहरू अनि इन्सपेक्सन आएर अनि के कुराहरू चाहिँ निम्न न्यूनतम हुनुपर्ने चिजहरू त गर्नुपर्ने एटलिस्ट अब एक्स्ट्रा सुविधा त मागेनौँ तर बेसिक जे जे इन्फ्रास्ट्रक्चर चाहिँ यहाँ हुनुपर्ने हो त्यो चाहिँ कम्प्लिट गरिदिनुपर्ने हो त्यो गाइडलाइन्स प्रोसिडियरहरू चाहिँ अलिक मजासित बुझिने तरिकाले अलि सबैले बुझिने तरिकाले राखिदिनु पऱ्यो भेटिने अलिक सजिलोसित भेटिने तरिकाले राख्नु पऱ्यो अनि त्यस पछाडि अब यो वर्ल्ड ट्रेडिसनल वे भन्दा नि अलिकति मोडर्न वेमा के गर्न सकिन्छ अलिक इफेक्टिभ वेमा के गर्न सकिन्छ त्यो त्यसमा बढी अलि ध्यान दिनुपर्ने जस्तो लाग्यो तपाईँको एउटा विद्यार्थीको नाममा अर्को विद्यार्थीको ट्रान्सक्रिप्टहरू बनाइदिने अर्को विद्यार्थीको मार्कसिट बनाइदिने फेल भएको विद्यार्थी पास बनाएर पठाइदिने पास भएको फेल भएर आउने त्यस्ता चाहिँ आन्तरिक कुराहरू यहाँ छन् विद्यार्थीहरू आफू सबै गरेको हुन्छ पास भएको हुन्छ पास गर्छु भन्ने हुन्छ अनि फेल भएर आउँछ पछाडि फेरि रिटोटलिङ गरेर पास भएको देखिनुपर्ने जब कि विद्यार्थी पहिल्यै पास भइसकेको हुन्छ यस्ता चाहिँ विकृतिहरू छन् यी कुराहरूलाई चाहिँ सूक्ष्म रूपमा चाहिँ निहालेर समस्या हल गर्नुपर्ने देखिन्छ यहाँ चाहिँ बाहिरबाट त आएर के हुँदैन यहाँभित्रको इन्टरनल व्यवस्थापन यहाँका जिम्मेवार पदाधिकारीहरूले इन्टरनल व्यवस्थापन गर्न जरुरी छ यहाँ जुन किसिमको कर्मचारीहरूमाथि जुन किसिमको छ नि उनीहरूले जुन किसिमले हेलचक्र अथवा उनीहरू बाहिरबाट आएको स्टुडेन्टको पिरमर्का नबुझेर आफ्नो हिसाबले व्यस्तता छ भन्ने नटेर्ने अवस्था छ म आज हेरेर स्वयं म आफै आज म प्रतिनिधि पात्र बनेको छु होइन त्यहाँ मेरो निवेदन हराइएको अवस्था छ त्यहाँ